TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, Nepal's largest selling candy with real imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा. Promoted by AD Release. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World Tour managed by Destination Education and Visa Services. Fly with confidence. Exclusively on Kantipur TV HD and Radio Kantipur. हँसाउने जिम्मेवारीलाई बुई लिएर तर जोस र जाँगर फेरि उही लिएर. हँसाउने जिम्मेवारीलाई बुई लिएर तर जोस र जाँगर फेरि उही लिएर हजुरहरूको मायालाई आत्मसात गर्दै आयौं कमेडी च्याम्पियन सिजन 2 लिएर. वेलकम टु नेपाल's फर्स्ट कमेडी रियालिटी शो. TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance. सुरु गर्न चाहे जजहरूको स्वागतबाट. हाम्रो पहिलो जज नेपाली हास्य व्यङ्ग्यको जगतमा इतिहासमै अग्रपन्थीमा आउने नाम, निर्माता, निर्देशक तथा वरिष्ठ हास्य कलाकार आदरणीय सन्तोष पन्त सर. नेपाली हास्य व्यङ्ग्यको अर्को नाम, करोडौंका अरबौंका दक्ष हास्य कलाकार वरिष्ठ बहुप्रतिभाशाली आदरणीय मनोज गजरेल सर. नेपाली चलचित्र जगतकी अति नै प्रतिभाशाली नेशनल अवार्ड विनिङ एक्ट्रेस, भेरी ब्युटिफुल रिचा शर्मा दी. त्यस्तै नेपाली चलचित्र जगतमा एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि झन अर्को हिट मुभी दिन सफल नेपाली फिल्म इन्डस्ट्रीका हिट मुभी मेकिङ डाइरेक्टर प्रदीप भट्टराई सर. हजुर, यो कमेडी च्याम्पियनमा सबैभन्दा अति नै सुन्दर ठाउँ कुन जस्तो लाग्छ तपाईलाई? ठाउँ म भन्दिउ, भन न. यो ठाउँ केही कनेक्सन छ हजुर त्यतापट्टि मेरो. यहाँ आउनुभएको अडियन्सलाई म सोध्न चाहन्छु, अनेस्ट भएर आन्सर दिनु होला है त. रिमु बेबीलाई हेर्न आउनु भएको होइन त? रिमु बेबीलाई हेर्न आउनु भएको होइन त? म पनि हो. आजको एपिसोडमा हाम्रो जोडी सँगै तरेन. आजको एपिसोडमा हाम्रो जोडी सँगै तरेन. मेलो बाबा हजुर गइसन भनेपछि एक्लै होस्ट गर्नु परेन? मनोज सर, हिजो केहीले प्रस्तुति दिए, अब बाँकीले दिनेछन्. बाँकी प्रतियोगीहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यही भन्न चाहन्छु कि अब हामी करोडले मात्रै पुग्दैन, अरबले मात्रै पुग्दैन, असङ्ख्य अगणित अपार प्रस्तुति अब अगाडि आउनुपर्छ। शुभकामना दिन्छु। रिचा दिजु, मलाई त मजा नै आउनुपर्छ। एकदमै धेरै हँसाउनुको विकल्पै छैन। तम तयार रहनु होला। सन्तोष सर, उत्कृष्ट, सभ्य र एकदम मनोरञ्जन दिने र सन्देशमूलक हास्यहरू प्रस्तुत गर्नुहोस्। आजको एपिसोडको पहिलो प्रस्तुतिको रूपमा आउँदै हुनुहुन्छ इन्डियाबाट नेपालसम्मको यात्राको गन्थन सुनाउन कमेडियन नम्बर 12 आसामबाट पवन भट्टराई। म चाहिँ कमेडी गर्न इन्डियाबाट नेपाल आएको होइन, तर म पहिलो व्यक्ति होइन होला कमेडी गर्न इन्डियाबाट नेपाल आउने। अस्ति भर्खरै सुधीर चौधरी पनि आएका थिए अरे। चिन्नु भएन होला? चिन्नु पनि कसरी हुन्छ त? मेरो आफ्नै आमाले त मुला हिजो अस्ति जन्मेको भन्नुहुन्छ। अब हिजो अस्ति जन्मेको मान्छेलाई तपाईँहरूले कसरी चिन्नुहुन्छ? खासमा म ह्यान्डसम मान्छे हो। म सानैबाट ह्यान्डसम थिएँ, अनि अलि ठुलो भएपछि मैले ओप्पो मोबाइल किनिदिएँ, अनि म ब्युटी पनि भएँ। म कान्छो छोरो हो, मेरो घरमा मै मात्रै कान्छो छोरो हो। तर कान्छो हुनु गाह्रो रहेछ हौ। 23 वर्ष भइसके, हाम्रो घरमा पाहुना आयो भने मलाई अझै पनि आमासँगै सुत्न पठाउँछन्। तर म आमासँग सुत्न जान्न। सानो हुँदा पो मलाई भूतसँग डर लाग्थ्यो र म आमासँग सुत्न जान्थेँ। अहिले त म जस्तो लक्का जवान कट्टर बेरोजगारले देख्ने भनेकै भूत हो नि, भविष्य त देख्ने कुरै आएन। बेरोजगार पनि म यति धेरै छु, कसैले भ्याक्सिन भन्दा पनि म भ्याकेन्सी सुनिरहन्छु। ओहो, मेरो त अहिलेसम्म ब्याङ्कमा एकाउन्ट छैन हौ। म ब्याङ्कमा एकाउन्ट खोल्न गएको, ब्याङ्कवालाले नै मलाई सोधिदिरा, अनि हजुर के गर्नुहुन्छ? के गर्नु हो सर? अब कान्छो छोरो पर्यो, जे हरायो त्यही गरिन्छ नि। आलु टमाटर लिएर आयो भने आलु टमाटर लिन्छु, टमाटरसँग अलिकति धनियाँ पनि ल्याइदिन्छु। तर म बेरोजगार भए पनि वाइल्ड बिजी मान्छे हो क्या, पुरै कुकुर जस्तो। काम पनि छैन, बस्न नि पाउँदैन। म यति धेरै बिजी हुन्छु, मसित टाइम हेर्ने पनि टाइम हुँदैन हौ। म साथीलाई नै ओ कति बजेछ हेर त हेर त, 9 बजे कोठामा खान्छु र उठ उठ, अनि म टक्क 9 बजी उठ्छु। हो, कोठामा त घाम छिरेछ, अनि पर्दा तानेर फेरि सुत्छु। अनि एकछिनमा बाउ रिसाले फायर, यत्रो तिग्रेर 10 बजीसम्म सुत्या छस्, 1 रुपियाँको इन्कम छैन। बाबा एटलिस्ट सुतेको त छु, पैसा नकमाए पनि आनन्दले सुतेको त छु। पैसा धेरै कमाएको सुत्नलाई टेब्लेट खाइरहेछन्। बेरोजगार भएपछि म यति धेरै पनौती भएँ। अहिले मेरो जिन्दगी ठ्याक्कै डिस्प्ले फुटेको मोबाइल भएछ हौ, ठ्याक्कै डिस्प्ले फुटेको मोबाइल। चल्न त चल्छ, तर के चल्छ चल्छ। ए जिन्दगी मलाई बाटो देखाइदे भनेर म गुगल म्याप खोल्छु, जिन्दगीले पनि अह तँ त यो बाटो एक्लै हिँड्न सक्दैनस्, तँलाई कसैले डोर्याएर लानै पर्छ भनेर पठाउ एप खोलिदिन्छ। अस्ति म काठमाडौँ आउँदै थिएँ, आउँदा आउँदै बसमा चढेको, बसै बिग्रिदियो बनौती भएर। बस बिग्रिने बित्तिकै ड्राइभर त आफ्नो सिटबाट फुत्त फङ्गालेर अघि गाडी मुनि छिरेको छ। पछि थाहा पायौँ त मेकानिकल इन्जिनियर रहेछ। तर यो भनेर मैले इन्जिनियरको मजाक चिउडाउन खोजेको होइन है, म चाहिँ इन्जिनियरको मजाक उडाउँदिनँ, उनीहरूको मजाक आफै उडिरहेछ।
उनीहरूले बनाएको प्लेन त उड्नै पाएको छैन, किनकि उनीहरूले प्लेन बनाउनै पाएको छैन। उनीहरूले बनाउन पाउने भनेको हिजो जस्तै बिग्रिया गाडी त हो नि। तर त्यो दिन मलाई लाग्न चाहिँ लागेको थियो क्या, पढ्ने भनेको त इन्जिनियरिङै रहेछ हो, पढ्ने भनेको इन्जिनियरिङै हो। डक्टर पढेर के हुन्छ? हद्दै भए नामको अगाडि डा। इन्जिनियरिङ पढेपछि त जे पनि बनिन पाइँदो रहेछ। इन्जिनियर पढेपछि ड्राइभर बनिन पाइयो, इन्जिनियर पढेपछि पसलेवाला बनिन पाइयो, केही नभए बेरोजगार बनिन पाइयो। अझ भाग्य छ भने त इन्जिनियर पनि हुन्छ। अझ मान्छेहरू इन्जिनियर भइसकेकोलाई पनि मजाक उडाउँछन् के, ए इन्जिनियर पढ्यो भने त रोजगार पाउँदैन। किन पाउँदैन? 20 वर्षका लागि बनेको पुल 2 वर्षमा भत्किन्छ भनेर सोच्नु भएको होला। 2 महिनामै भत्किन्छ। 3 महिना लाग्दा नलाग्दा ठेकेदारले तिनै इन्जिनियरलाई त्यही पुल मर्मतको निम्ति ती रोजगार दिइरहेछ। रोजगार त पाइरहेछ नि। अझ मान्छेहरू रोजगार पाएन भने क्या नेतालाई लास्टै सराप दिन्छन् है। हे हाम्रो देशमा त नेतै खराब भएर बेरोजगार भयो, यो नेताले रोजगार दिन्छ भनेर कहिले दिन सकेन। ए भाइ, ऊ आफै रोजगार नपाएर नेता बनिएको हो। पार्टीले चुनाव हारेको भोलिपल्ट ऊ फेरि बेरोजगार हुन्छ। उसले तिमीलाई रोजगार दिने भनेकै उसकै गाडीको अगाडिको दाहिने सिट हो। तर पनि तिमीहरू हजारौँ छौ, त्यहाँ अट्ने एउटा हो। अझ तिमीहरू उसको आफन्ती परेनौ, दोष तिमीहरूकै हो। तर म चाहिँ आफूलाई बेरोजगार भएर नेतालाई दोष दिन्न क्या। खासै मेरो सान नै अलग छ क्या। मलाई यो सानोतिनो खास खासै जागिरै लाग्दैन क्या, जागिर लाग्छ। किन हाँस्नु भयो? मजाक लाग्यो? अनि एउटा बेरोजगार लड्दा अर्को बेरोजगारले हाँसेर मजाक उडाउने हो त? देशको कोही न कोही बेरोजगार आज आएर कोही कमेडियन बन्न चम्किरहेछन्, कोही अघि गएर जज पेनालमा बसिसके। एउटा कुरा मैले कहिले बुझ्न सकिनँ क्या, यो गरिबी र रोजगार हटाउँछु भन्दै लड्नेहरू लड्दा लड्दै स्वाटै कसरी धनी हुन्छन् हौ। तर म चाहिँ बेरोजगार भए पनि रोजगारदाता हुँ क्या। मैले रोजगार दिइरहेको छु जस्तो लाग्छ क्या। म यति अल्छी छु, म कामै गर्दिनँ, होइन म कामै खोज्दिनँ। मेरो भएको काम त अर्कैले खोजेर पारा गरिरहेछ नि त। उसले त रोजगार पाइरहेछ नि त, जस्तै सुधीर चौधरी। थ्याङ्क यू भेरी मच। सुधीरजी, ए बाबा पवनजी, हजुर, हुने भनेको त कमेडियन नै हो क्या। हुने भनेको कमेडियन नै हो। कमेडियन भएपछि होस्ट बन्न पाइन्छ, राइटर बन्न पाइन्छ, मेन्टर बन्न पाइन्छ, भाग्यले साथ दिए कमेडियन बन्न पाइन्छ। भाग्य पल्टियो भने जज पनि बन्न पाइन्छ। कस्तो रह्यो त यहाँको प्रस्तुति? अब जानौँ सुरुमा प्रदीप सरबाट। कस्तो लाग्यो? मैले यही प्रुफ गर्न खोजेँ। म एकजनाले भन्नुभन्दा यत्रो मासले नै गरिसक्यो। तपाईँले यति ठाउँ हान्नुभयो, त्यो जोड्दा तपाईँले कान्छो छोरोबाट सुरु गरेको ड्राइभर हुँदै तपाईँले राजनीतिसम्म यसरी तान्नुभयो कि उहाँकै डायलग सापट लिएर मजा आयो। थ्याङ्क यू सर। तपाईँ चाहिँ हामीलाई चाहिने मान्छे मात्र होइन कि नभई नहुने मान्छे हो। कङ्ग्रेचुलेसन। रिचा दी। पवन हजुर म्याम, एकदमै मिठो प्रस्तुति दिनुभयो।
अडिसनदेखि नै एकदमै तपाईँलाई वाच गरिरहेको छौँ किनभने एकदमै मिठो प्रस्तुति त्यतिखेर पनि दिनुभएको थियो यहाँले र डेफिनेटली सिजन 2 हो एक्सपेक्टेसन पनि डबल नै भएको छ मजा पनि डबल नै आउनुपर्छ होइन र तपाईँको सर्काजमको टाइमिङहरू एकदमै राम्रो छ र किप इट अप र हाम्रो एक्सपेक्टेसन चाहिँ एकदम लो हुन नदिनु होला हाम्रो भनेको म लगायत हाम्रो जजेस र हाम्रो अडियन्स होपफुली आउने दिनहरूमा अहिले टप 24 मै तपाईँहरू यस्तो राम्रो पर्फर्मेन्स दिँदै हुनुहुन्छ हिजो आज होपफुली योभन्दा अझै बेटर हुँदै जानेछ भन्ने हामीले अपेक्षा लिएका छौँ है त पवन गुड लक मनोज सर पवन हजुर सर कन्टेन्टमा धेरै चिज थियो तपाईँको र नेताको बारेमा कुरा गर्नु तपाईँले हजुर त्यो नेताको विषय चाहिँ अखमको कि नेपालको हो त्यो ठाउँ हाम्रोतिर पनि हुन्छ नेपालमा पनि म 1.5 महिना नेपाल आर काठमाडौँ आएर बसेँ अनि यसो बुझ्दा त्यस्तै बुझेँ मैले त्यो सिचुएसन अनि उताको त हामीलाई थाहा थिएन तर तपाईँ मार्फत सन्देश पायौँ र हामीले आज तपाईँको प्रस्तुति मार्फत बुझ्न सक्यौँ कि कुरा एउटै रहेछन् सबै नेताका उताका हुन् या यताका तपाईँले आफ्नो नाम जस्तै आजको प्रस्तुति पनि बडो शीतल सुन्दर र आनन्ददायक थियो र हामी आशा गर्छौँ अब अघिल्ला कार्यक्रमहरूमा तपाईँले अझै कन्टेन्टमा भेराइटी दिनुहुनेछ तर तपाईँको बडी ल्याङ्ग्वेज डायलेक्ट सम्प्रेषण गर्ने सोचेभन्दा राम्रो थियो थ्याङ्क यू सर उडिरहनुहोस् पवन धेरै धेरै धन्यवाद मनोज सर सन्तोष सर प्रेजेन्टेसन जुन गरेको तरिका राम्रो छ र एउटा कुरो म अहिले नै सजेस्ट गर्छु बाबुलाई त्यो एउटै यो एपिसोडमा सबै धेरै कन्टेन्टहरू आएर पछि कन्टेन्टै खोज्न गाह्रो हुन्छ प्रस्तुति गर्ने तरिका राम्रो छ कन्फिडेन्स छ स्टेजको तिम्रो जुन कन्फिडेन्स छ कन्ट्रोल लिने जस्तो अडियन्ससँग इन्ट्याक्ट गर्ने होइन त्यो एकदम राम्रो छ बेस्ट अफ लक थ्याङ्क यू सर मेक्समजी हजुर मैले चाहिँ जजहरूको लागि आसामबाट एउटा सानो कसरी ल्याइदिएको थिएँ यो चाहिँ हाम्रो आसामिस कल्चरल गाम्चा हो यो चाहिँ आफूभन्दा सिनियर तथा सम्मान्य व्यक्तिहरूलाई चाहिँ यो ओढाइदिने हामीले गर्छौँ हाम्रो परम्परामा आसामिसको प्लिज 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 कोसेलीको लागि धेरै धेरै धन्यवाद पवनजीलाई एकपटक जोरदार ताली बजाइदिनुहोस् पवनजीको लागि यति बेला पालो भएको छ कोका कोला ब्रेकको Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions. अर्को प्रस्तुति भने के बारेमा छ भनेदेखि नेपालमा एजुकेसन यसै पनि कसो छ त्यही माथि सिस्टम त अझ बिजोग छ नेपाली एजुकेसन सिस्टमका विषयमा आफ्ना भरपूर चीजहरू पोख्नको लागि आउँदै हुनुहुन्छ झापाबाट कमेडियन नम्बर 18 श्रेया सुवेदी अस्ति मेरो अडिसनको भिडियो आयो त के भन्नु हालेको हो हेर्नुभयो होला सबैजनाले कति धेरै क्या भने कि केटीले क्या त तिमीले हटाउनै पर्छ भन्नुभयो तर मलाई हटाउनै आएन क्या यति मात्र होइन म झापाली हो यो थाहा पाएपछि झन् उखरपातै भयो त केपिओले कि छिमेकी रेछिन् ट्युसन पढेर आयो कि होला नि
म पनि झापाको उहाँ पनि झापाको अनि दुईजना नै कमेडी गर्छौँ भन्ने कुरा भर्खरै थाहा पाएको म एउटा विद्यार्थी हो व्याकरण मिल होइन मनोज सर पढे लेखेको मान्छे हो नि त म हामी विद्यार्थीलाई लास्टै गाह्रो हुन्छ पहिलो कुरा त पढ्नुपर्छ दोस्रो कुरा पढ्नै पर्छ त्योभन्दा गाह्रो के हुन्छ र हामीलाई सानैदेखि यति लोभ देखाएको हुन्छ नानी बाबु पढ्नुपर्छ पढेपछि यति पैसा कमाइन्छ इस भएको सम्पत्ति सबै पढाइमा सकेपछि कमाउनु परेन त्यसलाई कमाएको होइन ऋण तिरेको बनिन्छ लोभ त केही होइन यति घुस खुवाएको हुन्छ नि नानी त यति मार्क्स लिएर आइज तँलाई बार्बी डल किनिदिन्छु तँलाई धुम्म चलेवाला मोबाइल किनिदिन्छु साइकल किनिदिन्छु किनभने थाहा छ नानीले त्यति मार्क्स मरिकै ल्याउँदिन त्यति मार्क्स नलिँदा बाहिर बाबामालाई टेन्सन हुन्छ ल्या मेरो छोरीले मार्क्सै लिए नभएलाई पुरस्कारै दिन पाइएन हाम्रोतिर खुसी हुन्छन् ए छोरीले त पैसा जोगाउने भइसकेको छ अहिलेदेखि नै यो लोभ देखाउने कुरा चाहिँ मेरो घरमा लागु हुन्छ मेरो बाबा लास्टै लोभ देखाउनुहुन्छ मलाई हुन त लोभी मान्छेले देखाउने भनेकै लोभ हो यति लोभ देखाउने नि यति लोभ देखाउने नानी त यति मार्क्स लिएर आइज डल तेरो सल तेरो मल तेरो फ्लोमा ए यो घर जग्गा तेरो यो नेपाली तेरो काला पानी तेरो है हुँदा हुँदै लु महिला अधिकारै तेरो अधिकारकै कुरा गर्दा हामीलाई झ्याउ लाग्ने अधिकार पनि छ झ्याउ लाग्छ कहिलेकाहीँ मम्मीलाई गरेर मम्मी आज पढ्नै मन लागेन भन्नु भने टेन्सन नलि पढ्न कि केही हुँदैन टेन्सनै नलि पढ्न ए मम्मी टेन्सनै पढाइले भएको पढाइले भएको हो नि त टेन्सन होइन होइन कसले भन्नु इक्जामले भएको यो पनि भन्न पाइँदैन फेरि मान्छेले पढेपछि त इक्जाम त दिनै पर्छ कसले भन्नु 12 महिना पढ्ने पण्डितले इक्जाम दिएको देखेको छ अझै उहाँहरूको त एक्स्ट्रा क्लासेस डेली हुन्छ नो अफेन्स विद्युत दाइ इक्जाम लास्टै भएन छेड हो नि त होइन यसको लागि हामीले कति धेरै किताब पढ्यौँ याद छ बिर्स्यो सबै मैले पनि बिर्सेँ याद भएको मलाई नेपाली हो नेपालीमा के हुन्थ्यो क्या के हुन्छ जस्तो लाग्छ हुन्थ्यो एउटा खाना नपाएको राम हुन्थ्यो त्यसले भूतमा वर्तमानमा भविष्यमा खाएको छ त्यो रामलाई टोइलेट जाने फुर्सद छैन सीता हरि श्याम बसेर थुक निलिरहेछन् आई डोन्ट लाइक राम मलाई राम मनै पर्दैन अरू के पढाइ हुन्छ जस्तो लाग्थ्यो नेपालीमा उखान टुका तर यसो सम्झिँदा त्यसको मिनिङ चाहिँ डिफ्रेन्ट जाँदो रहेछ कागलाई बेल पाकी हर्सन बिस्मात यो उखानले हामी मान्छेको बानी ठ्याक्कै देखाउँछ कागलाई बाल छैन बेल पाकोस् कि नपाकोस् मान्छेलाई बाल छ कागलाई किन बाल लागेन भनेर भुक्ने कुकुरले त टोक्दैन अरे भाइ भुकुन्जेल त भागिहाल्छस् कसरी टोकोस् काला अक्षर भैँसी बराबर लेखेको ओरेको नबुझ्नेलाई युज उखान हो नि त काला अक्षर भैँसी बराबर अनि काला अक्षर भैँसी बराबर कत्रो अक्षर नेपालीको सौता छ एउटा इङ्ग्लिस भन्ने इङ्ग्लिसमा के हुन्थ्यो जस्तो लाग्छ के हुन्छ जस्तो लाग्छ हुन्थ्यो त्यही राम हुन्थ्यो जुन राम नेपालीमा भात खान गएको थियो भोक लागेपछि इङ्ग्लिसमा आउँछ यहाँ भातै खान्छ यहाँ चम्चीले खान्छ अनि इङ्ग्लिस चाहिँ प्रायः स्कुलहरूमा नेपालीमै पढाइन्छ अनि इङ्ग्लिस टिचर भनेको चाहिँ ठ्याक्कै नेपाली फिल्मको हिरोइन जस्तो सब टाइटल सहित बोलिदिने तिमी यहाँबाट निस्किहाल त आई सेड गेट आउट फ्रम हियर न्याउ तिम्रो दिमाग त खराब भएको छैन नि आर यु क्रेजी कुरा गरौँ साइन्सको साइन्समा मैले जोको बनाएन भुत्रा बुझेको बनाउनु हौ साइन्सकै 10 दिने दाजुभाइ छ एउटा म्याथ भन्ने त्यसलाई पनि म छुँदै छुन्न दुनियाँभरिको समस्या बोकेर उही टेन्सनमा छ के छुनु त्यसलाई यस्तै हामीलाई स्कुल लेभलमा स्वास्थ्य शिक्षा हेल्थ पनि पढाइन्थ्यो
अनि हेल्थमा चाहिँ पढाइन्थ्यो हेल्दी हेबिट्स डेली नुहाउनुपर्छ हामीले भनेर यो कुरा चाहिँ काठमाडौँको टिचरले पढाउनु हुन्न रहेछ पानी नभएर 5 दिनदेखि आफैले नखाउँदैन के पढाउनु किताब लास्टै अचम्मको कुरा हो किताब विज्ञान राम्रो होइन भनेर किताबमै लेखेको हुन्छ त्यो किताबै मुले पढेर को कहाँ पुग्छ र भनेर टिचरले फेरि किताबै पढेर हुन्छन् टिचर एकदम सोझो खालको प्रोफेसन लाग्छ मलाई विद्यार्थीले चिट बोकेर आए पनि कहिलेकाहीँ बिर्सिन सकेको हुन्छ नि होइन तर इक्जाम हलमा छिरिसक्दा नानी बाबु चिट छ भन्छ बेलैमा निकाल है अनि याद आउँछ ल्या यहाँ पो राखेको रहेछु घरिघर चाहिँ कस्तो अचम्म बोल्दिने ए बुक पढेर पानी बनाएर ले टपर त डुबेरै मर्ने भए यसपालि त क्वेसन यस्तो घुमाएर दिएको छु क्वेसन हेर्दा सुल्टै हुन्छ अनि टिचरलाई कहिलेकाहीँ गएर क्वेसनहरू सोधो एन्सर त आउँछ सँगसँगै कमेन्ट पनि आउँछ नानी बाबु म पनि तिमीहरू जस्तै लर्नर हो म पनि सिक्दैछु अनि मास्टर्स पिएचडी गरेको मान्छे सिक्नलाई क्लास 10 मा त आउने होइन नि त टिचरको कुरा गर्दा हामी नेपालीसँग खतरा टिचर कोही हुनै सक्दैन बाहिर मान्छेलाई चोरी हुन्छ भनेर दुनियाँ थोक सिकाइरहेको हुन्छ सेक्युरिटीको कुराहरू नेपालमा के सिकाइरहेको हुन्छ चोरले सङ्ख्या गर्दैन भनेर घरको चाबी जुत्ताभित्र हालिरहेको छौँ हामी ओ यहाँ त चोरले सङ्ख्या गर्दैन चोर पनि नेपालकै हो उसको पनि राख्ने ठाउँ त्यही हो अब यत्रो बाटो हुँदा हुँदै पनि बेरोजगारी चाहिँ नेपालमा देखिँदो रहेछ नेपालमा त सबै बेरोजगार कति धेरै अनि तिमीहरू सबैलाई पढ्नु नि इन्जिनियरिङ छ कसरी खोज्छौ रोजगार हौ मान्छेले भन्छन् बेरोजगारहरू नेपालमा बस्दै बस्दैनन् सबै बाहिर गएर सेटल भएको छन् कुनै नेताहरू बाहिर गएर सेटल भएको देखेको छ बेरोजगारकै कुरा गर्दा त्यसमा चाहिँ यति म पनि पर्छु होइन यसमा चाहिँ म गल्ती पढाइलाई दिन्छु क्या मेरो गल्ती छैन पढाएकै गल्ती छ म चाहिँ पहिला एकदमै पढ्थेँ अनि कसै लाएर भन्नु ए पढेर काम छैन नपढ मैले पढ्न छोडेँ अहिले मेरो काम छैन यसमा चाहिँ पढाउनु तरिकालाई दोष दिन्छु है म फेरि राम्ररी भन्दा पनि हुन्छ नि नानी पढेर पढेरको नाक राख्नुपर्छ है भन्नुहुन्थ्यो मामुले मैले सुने हो रहेछ अहिले सब पढेरकै नाक बोकेर हिँडिरहेको छु म नपढे नाक काटिन्छ काटियोस् न सानो त हुन्छ कमसेकम पढाउनु तरिका के छ क्या क्रिएटिभ हुन्छ यो हुन्छ भन्दा पो हो त नपढ्दा त हात खुट्टा भाँचेर राखिदिन्छु हामीले हात खुट्टाको माया हुँदैन मायाले पढिन्छ तर जुन दिन थाहा पाएँ नि बाबा मम्मीलाई पनि हाम्रो हात खुट्टाको माया हुँदो रहेछ मैले फेरि पढ्न छोडिदिएँ अचम्मको धम्की आइरहेको हुन्छ नपढ्दा तेरो बिहे हुँदैन कत्रो धम्की हामीलाई बिहे गर्ने रहर हुँदैन तर अझै पनि नेपालमा पढेपछि केटाहरूले भने घरबाट निस्केपछि सङ्घर्ष गर्नुपर्छ भने पढे पनि हामी केटीहरूले भने घरबाट निस्किने सङ्घर्ष गर्नुपर्छ थ्याङ्क यू द्याट्स माई टाइम मान्छे पनि राम्री कुरा पनि राम्रा होइन त कस्तो लाग्यो आफ्नो प्रस्तुति आफैलाई चाहिँ खै सुन्दै सुनिनु यता नसुने पनि अब यताबाट सुनौ है त हामी रिचा दिदी हजुर के भन्नुहुन्छ उहाँको प्रस्तुतिको बारेमा मैले त एकदमै ग्रोथ देखेँ है श्रेयामा जुन अडिसनमा आउँदाखेरि एकदम कन्फिडेन्ट पनि हुनुहुन्थेन त्यति साह्रो अनि उहाँको कन्टेन्टमा पनि अलिकति कन्फ्युजन्सहरू थियो होइन त्यो हेरिकन चाहिँ मलाई आज यो यस्तो ग्रान्ड स्टेजमा यत्रो ग्रान्ड हाम्रो अडियन्सको अगाडि जुन लेभलको उहाँले पर्फर्मेन्स दिनुभयो जुन कन्फिडेन्सका साथ आई थिङ्क आई हेभ टु से वेलकम टु कमेडी च्याम्पियन श्रेया थ्याङ्क यू र हामीसँग यसपालि पनि आई थिङ्क 2 जना हाम्रो फाइनलिस्ट पर्नु भएको छ 2 जना मात्रै क्यान्डिडेट्स हुनुहुन्छ फिमेल सो एभ्री इयर त्यो हुँदो रहेछ कि लाइक सकेसम्म धेरैजना वुमेन पार्टिसिपेन्टहरू पनि आउन् भन्ने र पनि यसपालि 2 जना एकदमै 2 जना 22 जनालाई काफी छ त्यति चाहिँ बुझिराख्नुहोस् भाइहरूले र तपाईँबाट एकदम धेरै एक्सपेक्टेसन छ डेफिनेटली र योभन्दा अझै बेटर कन्टेन्ट अझै फोकस्ड कन्टेन्ट चाहिँ लिएर आउनुहुन्छ भन्ने मेरो आशा छ गुड लक थ्याङ्क यू दिजु मनोज सर तपाईँले यो लगभग कति 1 महिना हो हामीलाई यो बिचमा 1 महिनामा यति चाँडो आफूलाई
अपग्रेड गर्नुभएछ, यति कन्फिडेन्ट बनाउनु भएछ, मैले त सोचेकै थिइनँ क्या है। अर्को चिज मलाई मन परेको भनिदिउँ, जस्तो हामी आफैले पनि, जस्तो मेरो कहिलेकाहीँ मैले हँसाउने बेलामा जोक यति तन्काउँछु, मान्छे थाकिसक्या हुन्छ, छिटो पञ्चलाइन आइदियोस् जस्तो लाग्छ मान्छेलाई, तर मेरो फर्मेट चाहिँ एकदम कथा भनेर लास्टमा हँसाउने छ। नेपालमा, संसारमै मान्छे यति व्यस्त भयो, उसलाई यो लम्बा चौडा जोक सुन्ने फुर्सद छैन नि। सो नेपालमा वान लाइनर कमेडियनको खाँचो थियो, त्यो सायद तिमीबाट पुरा हुने सम्भावना मैले देखाएको छु। होइन, नपढे न काटिन्छ, काटियोस् न त छोटो त हुन्छ, मान्छे हाँसो नि होइन। तपाईँको लम्ब्याउनु भन्दा बिचमा अरू काम गर्छ उसले। सो शुभकामना छ श्रेया। धेरै धेरै धन्यवाद मनोज सर। सन्तोष सर, तिमीलाई धेरै धेरै बधाई छ, किनभने अडिसन राउन्डभन्दा अहिले धेरै कन्फिडेन्स बढेको छ र कमेडियनमा चाहिने कुरो नै मुख्य कुरो त्यही हो, कन्फिडेन्स। बस बस। र तिमीले आजको पर्फर्मेन्समा त्यो प्रस्तुति गरेर देखायो, तिमीले यो झन् तिमीलाई त्यो अडियन्स देखेर आज प्रोफेसनलले जसरी गर्छन् त्यस्तै तालले तिमीले गरेका छौ र कन्टेन्ट पनि एउटै बार सीमित रह्यो, त्यसैमा गरेर मजाले गर्यौ र आगामी दिनको लागि चाहिँ शुभकामना छ। थ्याङ्क यू। धन्यवाद सन्तोष सर। प्रदीप सर, झापामा उखान टुक्का भन्ने ठाउँ छ कतै? छ? ठाउँ चाहिँ छैन, मान्छे चाहिँ छ। त्यही त, झापासँगको मान्छेहरूसँग उखान टुक्का चाहिँ आइहाल्छ क्या, जोडिहाल्छ क्या, त्यो ठाउँ छ कि भनेर क्या। तपाईँ कहाँसम्म पुग्नुहुन्छ थाहा छैन, तर तपाईँ म त्यहाँसम्म जान्छु भन्ने तपाईँको आँट चाहिँ यो स्टेजमा यस्तो 100औं बत्ती बल्या छ, 100औं मान्छे हुनुहुन्छ, 10औं क्यामेरा छ होइन, तपाईँ नर्भस हुनुहुन्न के, त्यो नै तपाईँको सफलता हो। अनि तपाईँलाई पढाइसँग एकदमै साँच्चीकै हो त्यस्तो, पढाइसँग एकदम ऊ लाग्ने? अलिअलि हो। त्यही त मलाई एउटा तपाईँले पढाइको कुरा गर्दा एउटा रमाइलो कुरा याद आयो क्या, त्यो पढ्न मन नलागेर बिए गर्छु भनेको, उता बिए गरिसकेपछि बुहारीलाई त जसरी पनि पढाउँछौँ भन्दै अरे क्या, त्यस्तै घर चाहिँ नपरोस् तपाईँलाई। शुभकामना, एकदमै राम्रो लाग्यो मलाई। थ्याङ्क यू सर। एउटा मलाई थप्न मन लाग्यो प्रदीपजी, यो प्रसङ्गभन्दा बाहिरको मलाई लागे मात्रै है, यो काटे पनि हुन्छ राखे पनि हुन्छ, साँच्चै भित्र भनेको झापाली र स्याङ्जालीको जोडी यस्तो सुहाएको छ नि त्यहाँ, साँच्ची भने ठ्याक्कै काका भतिजी जस्तो, ठ्याक्कै काका भतिजी जस्तो देखिन्छ। पढाउने कि नपढाउने भन्ने कुरा हो। पढाउने पढाउने रिमु दिदी छैन अहिले, आज त फेरि पढाइमा यहाँको मन लागोस्। धेरै धेरै शुभकामना छ। एकपटक जोरदार ताली हाम्री राम्री कमेडियनको लागि। थ्याङ्क यू। अब फेरि बोलाउँदैछौँ अर्को कमेडियनलाई। अब आउँदै हुनुहुन्छ हामीसँग आफ्नो बेरोजगारीको पीडा पोख्नका लागि ताप्लेजुङबाट कमेडियन नम्बर 3 भरत मणि पौडेल। यदि बेरोजगारको पनि सीमा हुन्छ भने म इन्डिया हो। मैले सीमा मिचिसकेँ। हालेको रिचार्ज कार्ड फेरि पुनः प्रयोग गरेर रिचार्ज लाउँछु भनेर हुन्छ? त्यो पनि एनसिएलको एनटिसीमा। म बेरोजगार छु, मलाई यो पनि थाहा छ। मैले कमेडी च्याम्पियन जितेँ भने म बेरोजगार नै हुन्छु। हामीले हिमेश पन्तको अवस्था नदेख्या हो र? बिचरा कारमा तेल हाल्ने पैसा नभएर पुण्य गौतमलाई मागिरहेछन्। पुण्य गौतम के भन्छन्? हिमेश भाइ, यहाँ सुन्नु न, यहाँ सुन्नु। तपाईँले पैसा माग्दा मेरो ओठ तालु खग्रगै सुक्यो, डारी फत्रकै गल्यो। अहिले गएर नतुकेर कुरा कर्कड झाड पत्करले मागेको भए म दिन्थे, तर तपाईँ जस्तो कमेडी च्याम्पियन विनर भएको मान्छेले पैसा माग्दा म 1000 जिब्रा भएका शेष नागसँग पनि मुकाबला गर्न सक्दिनँ। त्यस कारणले तपाईँको खाना डाँडा र छानाको निम्ति म लड्न सक्दिनँ।
अब हिमेश पन्त के भन्छन् फेरि खाना नन्न र छान्नको निम्ति होइन बुढा मैले त कारमा तेल हाल्ने पैसा मात्रै मागेको बुढा I'm like मा ठेस्ने अब जब खोज्नु पनि त सएन नि कमेडी च्याम्पियन विनर जस्तो मान्छे नमस्ते म हिमेश पन्त मलाई जब दिनुहोस् मेरो कारले 3 दिनदेखि तेल खान नपाएर भोकै छ बाइचान्स मनोज सर हिमेश पन्तले जब भेटिहाल्यो भने पनि कस्टमरले भन्छ होला क्या हिमेश भाइ होइन एउटा छाडा जोक्स जाओस् न खासमा च्याम्पियनले पुरस्कार नै गल्ती राखेको छ क्या सर कार होइन ट्र्याक्टर राख्नु पर्थ्यो कमसेकम जिन्दगीमा खेत जोतेर भए नि जीविका चलाउन सकिन्थ्यो अहिले हेर्नु त गोप जोतेर पनि गाह्रो भइरहेछ अचम्म लाग्छ कि मलाई यस्तो यस्तो देख्दाखेरि म पनि हुन त एउटा बेरोजगार हो एउटा बेरोजगारले अर्को बेरोजगारलाई त्यस्तो साह्रो भन्नु त नहुने हो म बेरोजगार भएदेखि मात्रै 2टा कुरा मात्रै सोध्छु क्या हे भगवान् यसपालि चाहिँ जसरी पनि डिबी परोस् है अर्को चाहिँ आज बाटोमा हेर्दा 1.5 लाख रुपियाँ पैसा भेट्योस् बाई चान्स डिबी परिहाल्यो भने 1.5 लाख रुपियाँले प्लेन टिकट काट्नु परेन तर म जस्तो बेरोजगारलाई घरमा लास्टै टेन्सन हुन्छ लास्टै किचिज गर्छन् जति बेला पनि क्याङ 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 लामै क्याङ क्याङ भने क्या हो घरमा योभन्दा लामो गर्छन् यसले केही गरेन यसको बिहे गरिदिनुपर्छ अलिअलि यसो कमाउँथ्यो कि बिहे गरेपछि सेलरी आउँछ जान्छ पाहुना आउनु हुँदैन सबैभन्दा बढी बेइज्जत मेरै हुन्छ भरत बाबु आजकल के गर्दैछौ खासै केही छैन हौ आन्टी यसो हिँडो डुलो यसरी नै जिन्दगी बितिरहेछ ए बाबु त हाम्रो कुकुर जस्तै हुनुहुँदो रहेछ कहिलेकाहीँ हाम्रो घरमा नि आउनु नि कुकुरको खेल्ने साथी हुन्छ गर्लफ्रेन्ड भेट्यो अर्को टचर सुरु हुन्छ क्या सन्तोष सर तिमी त कस्तो बेकारी भयो क्या केही गर न केही गर सेक्स हो काम त खोजिरहेको छु भेटेकै छैन काम नभेटेको झोकमा यति धेरै लुडो खेलेँ मैले यति धेरै लुडो खेलेँ रिचा म्याम म बिहे पछि पनि श्रीमतीलाई भन्छु होला नानु एकाले जन्माउने कि छक्काले तर बेरोजगार हुनु लास्टै फाइदा छ है कमसे कम मुकुन्देको इन्टरभ्यू हेर्नु पाइया छ जय किशन बस्नेतको नेपाली मुभी हेर्न पाइया छ दुर्गेश थापाको काल झैँ सदाबहार गीत सुन्न पाइया छ अब रोजगारीले यस्तो सुवर्ण अवसर कहाँ पाउँछ आजकल बेरोजगारहरू जति चाहिँ टिकटकमा भेटिन्छन् प्रधानमन्त्री स्वयं ओली टिकटकमा हुनुहुन्छ अनि भन्नुहुन्छ अब प्रत्येक युवाले काम पाउनेछन् म प्रत्येक युवालाई काम दिनेछु पहिलो कुरा त यो देशमा मैले प्रधानमन्त्रीको कुनै कामै देखाएको छैन टिकटक छ टिकटकमा फलो गरेँ अहिलेसम्म फलो ब्याक दिनु भएको छैन काम दिनुहुन्छ भने विश्वास कसरी गरौँ म अब देशमा बेरोजगारीको अन्त्य हुनेछ भन्नुहुन्छ छेउमा झल्ना खनाल हुन्थ्यो झसङ्ग हुनुभयो बेरोजगारीको अन्त्य हुनेछ ए त्यसो भए हामी कहाँ जाने धरेर हेर्न जाने कि रानी पोखरी घुम्न जाने कि फेरि सर्प पाल्ने हो डाक्टर बाबुराम भट्टराईको पालामा सडकमा नारा गुन्जियो क्या बेरोजगारीलाई भत्ता दे भनेर भट्टराईको स्वकीय सचिवले भट्टराईको कानमा गएर खुसुक्क भने ए हजुर सडकमा नारा गुन्जिरहेको छ बेरोजगारीलाई भत्ता दियो भनेर अब क्यार नि ए सडकमा नारै गुन्जिसक्यो हाम्रो पक्षमा नारा लाउने युवालाई धन्यवाद आजबाट हाम्रो स्यालेरी 1,000ले बढ्यो नेपालमा मात्रै हो त बेरोजगार कि अमेरिका जस्तो ठाउँमा नि हुन्छ नि त बेरोजगार भन्ने अनुसन्धान गरेको अमेरिकामा पनि बेरोजगार हुँदो रहेछन् अमेरिकाका बेरोजगार र नेपाली बेरोजगार बिच के फरक रहेछ भनेर अनुसन्धान गरे अमेरिकाका बेरोजगारहरू त बिहानदेखि बेलुकासम्म इङ्ग्लिस बोल्न सक्दा रहेछन् हौ
अनि मैले फेरि कस्तो अध्ययन गर्न मन लाग्यो भने समग्र विदेशका बेरोजगार र नेपाली बेरोजगार बिच चाहिँ के फरक छ भनेर फेरि अनुसन्धान गरेँ। विदेशका बेरोजगारहरू एटलिस्ट जब चाहिँ खोज्दो रहेछन् है, तर पछि थाहा भयो विदेशमा गएर जब खोज्ने बेरोजगारहरू त नेपालमै पनि रहेछ। थ्याङ्क यू सो मच। कस्तो भयो? एकपटक हामी हिमेशको क्यारिकेचर फेरि हेर्छौँ है त, एकचोटि फेरि हेर्छौँ हिमेशको। खाना नानाको छाना निम्ति होइन पुरा, मैले त कारमा तेल हाल्ने पैसा मात्रै मायाको मा ठेस्ने, आमलाक मा ठेस्ने। धेरै नै मन पर्यो हामीलाई चाहिँ, हाम्रो जजहरूलाई चाहिँ कतिको मन पर्यो त सुन्छौँ। सन्तोष सर, तिमी त प्रोफेसनलै हो क्या, यहाँ झुक्याएर मात्र होइन कमेडी च्याम्पियनमा भाग लिन ला भनेर पहिलादेखि त प्रोफेसनै हो तिम्रो यो। किन डराएको? सरसँग त डर लागिहाल्छ। ठिक छ, भेरी गुड। तिम्रो सबभन्दा राम्रो स्टेजमा तिम्रो पुरा कन्फिडेन्स छ, तिमीसँग क्यारिकेचिङ गर्ने त्यस्तै राम्रो स्केल छ। साधारण टपिक्स पनि मजा राम्रो प्रस्तुति जुन चाहिँ कमेडियनमा हुनुपर्ने सबभन्दा राम्रो पन त्यो साधारण प्रेजेन्टेसन चाहिँ राम्रोसँग देखाउन सक्ने कि त्यो देखायो भने चाहिँ अनि मान्छे हाँस्छन् है। अब एउटै कुरा लम्बाएर तन्काई चुइकम जस्तो गरेर अनि कहिले हाँस्ने भन्दा सुन्दा वाक्क लाग्छ। तिम्रो त ड्याम के हाँसो रोकिनु पर्छ, अर्को हाँसो एकतरी रोक्यो फेरि हाँसो। भेरी गुड। ल यस्तै गरेर जानु सक्यो भने चाहिँ भविष्य उज्जवल छ। अर्को चाली कार चाहिँ तिमीले लान्छौ। धेरै धेरै धन्यवाद सन्तोष सर। मनोज सर, ऋषिमुनि यसरी भरतमुनि त्यो लुक्सले पनि ऋषिमुनि जस्तो देखिएछ। मलाई चाहिँ अलि अप्ठ्यारो भयो। सिजन 1 मा विभिन्न कमेन्ट आउँछन् नि, एक खालका कमेन्ट थिए पन्त मिले 25 लाख निले भन्थे। यो पटक खतरा आउने भयो, ताप्लेजुङ्गे मिले 25 लाख र गाडी पनि चिले। मलाई अप्ठ्यारो छैन किनभने मभन्दा बढी तारिफ सन्तोष दाइले गरिसक्नु भएको छ। ज्यादै प्रभावकारी क्यारिकेचर त छ नै, पञ्च लाइनको त प्रचुर भारी नै छ। त्योभन्दा पनि ज्यादा विषयवस्तु अहिलेको सबभन्दा जल्दो बल्दो नेपालको होइन विश्वभरिका युवाहरूले सबभन्दा बढी टच गरेको विषय बेरोजगारी, यसलाई मिहिन ढङ्गले व्यङ्ग्यको विषयवस्तु बनाएकोमा उत्कृष्ट लागेको छ। म तपाईँलाई लाख करोड अरब खरब होइन, त्योभन्दा माथि के हुन्छ, असङ्ख्य शुभकामना छ। मैले प्रेजेन्टेसनमा 7 दिन खोजेको थिएँ, एउटा प्रश्नको उत्तर देऊ भने म 8 दिन्छु। ट्राई गर्छु सर। है जन्मको हिसाबले म पनि ताप्लेजुङ्गे, तिमी पनि ताप्लेजुङ्गे, हामी दुवै ताप्लेजुङ्गे, तर तिमी र ममा एउटा चिजको भिन्नता छ। त्यो के हो? तपाईँ दोस्रो बिहे गर्दै हुन्छ, म पहिलो मात्रै गर्छु। मेरो अपेक्षाको पञ्च भन्दा हाई लेभल आएको हुनाले मैले 8 होइन 9 दिन चाहन्छु। तर मेरो जवाब चाहिँ के थियो भने ताप्लेजुङ्गे, तर मेरो जुङ्गा छैन, तिम्रो जुङ्गा छ भन्ने थियो। तर तिमीले त्योभन्दा माथि गयौ। तर माथि ठिक छ, तर भित्र नजाऊ है प्लिज। थ्याङ्क यू सो मच मनोज सर। रिसुदी, हजुर, कतिको मजा आयो? मजा त एकदम डबल नै आयो। तर त्योभन्दा पनि भरत, म त एकदम सरप्राइज नै भयो। तपाईँ हाम्रो लागि एउटा सरप्राइज प्याकेजको रूपमा आइपुग्नु भएको छ। हामीलाई तपाईँ एकदम मन परेर हामीले टप 24 सम्म डेफिनेटली ल्याएका हौँ। साँच्चै नै आज हाम्रो सबै अपेक्षाहरू पार गरिदिनु भयो क्या तपाईँले। थ्याङ्क यू। गुड लक भन्न चाहन्छु। अहिले त भर्खरै सुरुवाती दौरमा छौँ हामी र योभन्दा धेरै अगाडि पुग्नु छ। र आइएम स्योर हिजोको आजको पर्फर्मेन्स र आउँदै गरेका पर्फर्मेन्सहरू वेट गरिरहेछौँ र त्यो सबै पर्फर्मेन्स हेरेपछि चाहिँ हामी फाइनल डिसिजन्सहरू त दिने नै छौँ। तर त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु नि, यो तपाईँको एनर्जी र कन्फिडेन्स चाहिँ प्लिज घट्न नदिनु होला है। थ्याङ्क यू रिजादी। प्रदीप सर, तपाईँले जुन बेरोजगारीको कुरा गर्नुभयो, म पनि त्यस्तै बेरोजगारी थिएँ आजभन्दा केही वर्ष अगाडि।
र मेरो मनमा पनि त्यस्तै तपाईँका मनमा उब्जेका जस्तै कुराहरू उठ्थ्यो र मलाई जहिले पनि बाटोमा हिँड्दाखेरि तपाईँले 1.5 लाख भन्नुभयो, मैले 3 करोड भेट्यो भने के हुन्छ होला भनेर सोच्थेँ के। र मैले त्यो बेरोजगारीबाट आएको कुरालाई चाहिँ मैले जात्रा भन्ने सिनेमा बनाएको थिएँ र त्यो 3 करोडले म चाहिँ बेरोजगारबाट अलिकति रोजगारमा झरेको थिएँ। तपाईँको यो बेरोजगारीको कुराले तपाईँ आजबाट चाहिँ रोजगार हुनुभयो। तपाईँलाई यो रोजगारी तपाईँ जहाँ जहाँ नेपाली छ तपाईँको रोजगारी अब बिक्यो। थ्याङ्क यू सर। मलाई एउटा के आरोप छ भने यसले जसलाई पनि टप 10 मा हालिदिन्छ भन्नुहुन्छ होइन। तपाईँको आजको प्रस्तुति हेर्दाखेरि कमेडी च्याम्पियनको दोस्रो सिजनले टप 10 को 1 जना मान्छे चाहिँ पायो। थ्याङ्क यू सर। क्लियर चाहिँ के हुनु पर्यो, तपाईँलाई गाडी चाहिन्छ कि ट्र्याक्टर, अब तपाईँले त्यो चाहिँ विचार गर्नुपर्छ। मलाई अहिले चाहिएको त ट्र्याक्टर पनि हो सर, किनभने खेत बाँझो छ, चलाउन त मन पर्छ फेरि कारै। अर्को राउन्डको लागि चाहिँ हामी स्वागत गर्न तयार भएर बस्छौँ तपाईँलाई। थ्याङ्क यू सर। धेरै धेरै बधाई अनि शुभकामना। एकपटक जोरदार ताली भरतमणि ज्यूको लागि। यस्तै रोचक अनि घोचक प्रस्तुतिहरू हामीसँग प्रशस्तै छन्, तर यति बेला पालो भएको छ कोका कोला ब्रेकको। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions. पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम कमेडी च्याम्पियन। अर्को प्रस्तुतितर्फ लाग्नुपर्ने बेला भइसकेको छ। अर्को प्रस्तुतिमा आफ्ना गन्थन मन्थन ल्याउनु भएको छ। विषय छ पूजा श्राद्ध पण्डितको। यही विषयको गन्थन मन्थन सुनाउनको लागि अब हामीमा आज आउँदै हुनुहुन्छ गोकर्णबाट कमेडियन नम्बर 4 विदुर खनाल। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत तुलित बलधाम, अञ्जनी पुत्र पवन सुत नामा। यति पाठ गरेपछि त कसो डर नभाग्ला र भने। म चाहिँ गुरुको छोरा हो क्या। गाडी चलाउने गुरुको होइन नि, फेरि मन्दिर चलाउने गुरुको। गाडी चलाउने गुरुले हर्न बजाउँछन् भने मन्दिर चलाउने गुरुले शङ्ख बजाउँछन्। गुरुको छोरा भएर होला मान्छेहरू मलाई कन्डक्टर भनेर हुन्छन् क्या। अब नभन्नु पनि किन, मन्दिरमा चढेको जति पैसा सबै मैले उठाउनुपर्छ। म चाहिँ सानोमा स्कुल पढ्दाखेरि होइन एकदम ढिला पुग्ने, त्यही पनि टिचरहरूले मलाई कहिले पनि सजाइदिनु सक्दैन थिए, किनकि त्यो स्कुलको शिलान्यास नै मेरा बाले गरिदिएका हुन्। तर सोध्न चाहिँ सोध्थेँ है, त किन ढिला आएको भनेर। म यस्तो छाती पुऱ्याएर म जब गर्छु त्यही भएर ढिला आएको भनेर टुई भित्र छिर्दिन्थेँ। सबजना टुवा पर्थ्यो क्या, यसले स्कुल पढ्दाखेरि नै जब गर्दो रहेछ यार भनेर। अनि साथीभाइहरू मलाई सोध्ने गर्थ्यो क्या, ओ विदुर त के जब गर्छस् यार भनेर सोध्थेँ। अनि म भनिदिन्थेँ म मन्त्र जप गर्छु भनेर भनिदिन्थेँ क्या। हुन पनि हो, यजमानको थोरै मन्त्र जपियो र भने। सुधार केन्द्र चाहिँ 2 थरीको हुँदो रहेछ क्या। एउटा सुधार केन्द्रको बारेमा सबैलाई थाहा चाहिन्छ, पण्डितहरूको घरलाई पनि सुधार केन्द्र भनिदो रहेछ क्या। कसरी भन्दा चाहिँ एउटा सुधार केन्द्रले नसाबाट छुटकारा दिन्छ भने पण्डितहरूको सुधार केन्द्रले ग्रह र दशाबाट छुटकारा दिन्छ। पण्डितको घर भएर होला हाम्रो घरमा गल्ती कसैले नि गर्दैन क्या। गल्ती एकदम कमै मात्रामा हुन्छ, किनकि हाम्रो घरमा कसैले गल्ती गर्यो भने त्यहाँ गाली गलौज होइन क्या, सिधै श्राप हो। अनि हाम्रो अर्को चाल चलन रीति स्थिति अर्कोहरूको भन्दा बिल्कुल फरक छ क्या, बिल्कुलै फरक छ। अब मलाई ट्याटु हान्न मन लाग्यो भने होइन, मैले ड्र्यागन स्पाइडर बनाउनु पाइनँ क्या। मैले बनाउनु भने डमरू र त्रिशुलको मात्रै हो, त्यही पनि चन्दनको। हाम्रो घरमा कहिले पनि भिटेनको गीत बज्दैन,
बज्यो भने अनुप जलोटा र भक्तराज आचार्यको भजन मात्रै हो। राम्रो। तर अरूको घरमा माछी मार्न जाउँ न दाजै काला पानीमा माछी मार्न जाउँ न दाजै काला पानीमा। तर यही गीत हामी पण्डितहरूकोमा कसरी बज्छ थाहा छ? श्राद्ध गर्न जाउँ न दाजै काला पानीमा श्राद्ध गर्न जाउँ न दाजै काला पानीमा पञ्चामृत मिसाउनुस् थोरै पानीमा श्राद्ध गर्न जाउँ न दाजै काला पानीमा। अब तपाईँहरू होइन पण्डितको घरभित्र छिर्नुहोस्, तपाईँहरूलाई एकदम पुरानो पुरानो समयको याद आउँछ क्या। पुराना पुराना किताब, ब्ल्याक एन्ड व्हाइट टिभी, ब्ल्याक एन्ड व्हाइट सामान। हाम्रो घरमा रङ्गिन भने एउटा चिज हो क्या, त्यो हो चामल। चामलभरि रातो अबिर र पहेँलो केसरी बाहेक केही छैन यार। मैले त एसएलसी दिएर नेवार साथीकोमा खाना खान गएको दिन थाहा भएको। चामल पनि सेतो हुँदो रहेछ यार भनेर। मनोज सर तपाईँलाई थाहा होला? थाहा छ नि सबै, बानी पण्डित मेरा त। अनि पण्डितको घरमा धेरै कुराहरू दानमा आउँछ नि होइन। हाम्रो घरमा छाता एकदमै दानमा आउँछ क्या। घरभरि छातै छाता छ, छातै छाता छ। त्यो अस्ति न्यु रोडमा खोले अम्ब्रेला स्ट्रिट थियो नि, सबै हाम्रै घरको छाताहरू हो क्या। हाम्रो घरको खाट पनि उत्तिकै दानमा आउँछ यार। घरभरि खाटै काट्छ, खाटै काट्छ। हाम्रो घर वरिपरि फर्निचर पसलेहरू त फर्निचर पसल खोल्न डराउँछन्, किनकि तिनीहरूलाई थाहा छ नि त तालपरे तिनीहरूले भन्दा सस्तो रेटमा खाट हामी बेचिदिन्छौँ। सन्तोष सर तपाईँ हाम्रो घर गएर हेर्नुहोस्, हाम्रो घरमा किचनमा पनि खाट छ, लिभिङमा पनि खाट छ। हामी भात खाने खाटमै बसेर हो, कोही पाहुनाहरू आयो भने बस्ने खाटमै हो। टोइलेटमा पनि खाटै छ, टोइलेटमा सुतेरै हामी त भनिदियो हो क्या। होइन काहीँ काहीँ त खाटमाथि खाट पनि हुन्छ क्या दाइ, धेर भएर। अनि म चाहिँ होइन कतिपय ठाउँमा पूजा गराउनु गर्छु है, पूजा गराउनु जान्छु, बडो गाह्रो हुन्छ क्या। पूजा विधि हुन्छ 4 घन्टाको। यजमान भन्छ गुरुजी साह्रै बिजी छु, 1 घन्टामा सकाइदिनुहोस्, 1 घन्टामा सकाइदिनुहोस् भन्छ। 4 घन्टाको पूजा विधि म 1 घन्टामा कसरी सकाइदिउँ क्या? मन्त्र स्पिडमा पढ्यो, ए यो गुरुले त भिटेनको भन्दा नि खतरा ऱ्याप हान्दो रहेछ भनिदिन्छ। ल हुन्छ सकाइदिन्छु नि त भनेर ल्याएर बसायो। 1 घन्टा भनेर बसा त 15 मिनटमा जुरुक्कै उठ्छ क्या। ए हजुर किन जुरुक्क भने गुरुजी तुरुक्क भन्छ। ल गर आउनुहोस् भन्यो। फेरि 5 मिनटपछि गुरुजी धुप बालौँ भनेर सोध्छ। हुन्छ बाल्नुहोस् न त भनेर मन्त्र पढ्न थाल्यो। मान्छे गायब, कहाँ गयो धुप बाल्छु भने मान्छे यसो यसो अरे कुनामा गएर यस्तो चाहिँ धुप बालेर आउँदो रहेछ क्या। अनि थाहा छ कि छैन, हामी पण्डितहरूले गरेर होइन घरेलु व्यवसाय मजौला उद्योगहरू चाहिँ राम्रोसँग चलिरहेछन् क्या। लोपोन्मुख वस्तुहरू हामीले लोप हुनबाट वञ्चित गराएका छौँ। धुना, टपरी, बोता, हामीले बोतामा फलफुल खाएको देखेर आजकल बोतामा मौ माडिरहेछन् यार। म चाहिँ एकचोटि अस्ट्रेलियामा पूजा गराउनु गएँ क्या। पूजा गर्नु अगाडि गोदान गर्नुपर्छ, सबैलाई थाहा छैन होइन। गोदान अर्थात् गाईदान। मैले अस्ट्रेलियन यजमानलाई भने क्या, ल हजुर अब पूजा सुरु गर्नुपर्छ, गोदान गरौँ नि त भनेर भने। अस्ट्रेलियन यजमान त गुरुजी अस्ट्रेलियामा त गाई पाइँदैन, ल कङ्गारू भनेर कङ्गारू दान गरेर ल्याइदिएर यार। यसो सोचेँ, यसले मलाई अस्ट्रेलियामा गोदान गराउँदाखेरि कङ्गारू दान गरेछ, मैले बङ्गलादेशमा गोदान गराएँ भने मलाई बाघ दान गर्लान्, अमेरिकामा गोदान गराएँ भने मलाई डोनाल्ड ट्रम्पै दान गर्लान्। यसरी नै विभिन्न देशमा गोदान गराउँदै हिँड्यो भने त मलाई देश अनुसारको जनावर दान गर्छन्। त्यसपछि त काठमाडौँमा आएर मैले नयाँ चिडियाखाना खोले पनि त हुन्छ नि। बिजनेस टेक्निक चाहिँ त्यहाँबाट आइरहेछ क्या। अस्ति मैले होइन गुगल गरेर हेरेँ क्या, ककटेलको इन्भेन्सन कहाँ भएको रहेछ भनेर भन्दाखेरि 1860मा न्युयोर्कको हडसनमा भएको रहेछ भनेर ल्याएको छ क्या। तर ती बेकुबहरूलाई थाहा छैन आजभन्दा लाखौँ वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले दुध, दही, घिउ, चिनी, महको ककटेल मिसाएर पञ्चामृत बनाएको। अझ फुइलाइरहेको हुन्छन्, हामीले झ्यापुन ककटेल बनायो रे शिवरात्रिको घोटा खाजा आसमा। र आजकलका बामाहरू धेरै चिन्तित देखिन्छन् क्या। मेरा छोराछोरीले राम्रो संस्कार सिकेनन्, राम्रो लाइन लिगेनन्। कसरी सिक्छन् त? हामी आफैले सिकाइरहेका छैनौँ। आजकलका बच्चाहरूलाई ह्यान्सल एन्ड ग्रेटलको स्टोरीमा जङ्गलमा लगेर बच्चा छोडेको कहानी थाहा छ, तर तिनीहरूलाई रामायणमा रामले वनवासमा लव कुशलाई छोडेको कहानी थाहा छैन क्या। सिन्ड्रेलाको जुत्ता फुसेको कहानी थाहा भएको बच्चा बच्चीहरूलाई द्रौपदीको साडी फुसेको कहानी थाहा छैन क्या।
टाइटानिकको ज्याक एन्ड रोजको लभ स्टोरी थाहा भएको बच्चा बच्चीहरूलाई स्वस्थानीको महादेव र सतीदेवीको लभ स्टोरी थाहा छैन क्या फेसबुक र इन्स्टाग्रामको बायोमा गएर हेर्नु द ओल्ड इज आवर होल फ्यामिली भनेर लेखेर आउँछन् तिनीहरूलाई वसुदैव कुटुम्बकम भन्ने थाहा छैन क्या र एकजना कविजी भन्नुहुन्छ भइन् माता मम्मी जनक अब ड्याडी हुन गए उता आफ्ना काकाहरू पनि सबै अङ्कल भए भइन् काकी आन्टी गुरुपद सबैको सर भयो यसो हेर्दा हेर्दै अब त खतरा डेन्जर भयो ओके द्याट्स माइ टाइम थ्याङ्क यू प्रदीप सर म पनि ब्राह्मण परिवारकै हो त्यो खालको हामीले चाहिँ अब रातो चामल हामीले पनि खायौँ होला जाउलो पकाउँदाखेरि त अचम्मको हुन्थ्यो त्यो बेसार हालेर पकाउनु पर्ने रातो हो कि पहेँलो हो कि कस्तो कस्तो हुन्थ्यो के अबिरले गर्दा होइन एकदम मजा लाग्यो मलाई म त धेरै कुरामा रिलेट भएँ म पनि त्यही त्यस्तै फ्यामिलीबाट भएको हिसाबले होइन मजा आयो थ्याङ्क यू सर धेरै धेरै धन्यवाद प्रदीप सर रिचा दिदी विदुर गुरु तपाईँले जुन कुराहरू उठाउनु भयो त्यो चाहिँ साँच्चै नै हाम्रो संस्कार संस्कृतिको कसरी अहिलेको जेनेरेसनले फलोअप गरेर छैनन् भन्ने कुराहरूलाई एकदम मजाले उठाउनु भयो यहाँले म यहाँलाई शुभकामना दिन चाहन्छु अर्को राउन्डमा पनि यहाँलाई देख्न पाइयोस् थ्याङ्क यू म्याम थ्याङ्क यू मनोज सर मलाई यो मानेमा खुसी लागेको छ कि एउटा विषय विज्ञले व्यङ्ग्य गर्दाखेरि त्यो विषयमाथि अन्याय पर्दैन भन्ने तपाईँबाट पुष्टि भएको छ हामीले अब सिक्नुपर्ने अथवा नयाँ पुस्तालाई भन्नुपर्ने एउटा चिज के हो भने सबै मान्छेले सबै विषयमा बोलिरहनु पर्छ जरुरी छ आफूलाई जे ज्ञान छ जे विषयमा गहिरो अध्ययन छ त्यो विषय मात्रै बोल्यौँ भने त्यो विषयप्रति न्याय पनि हुन्छ राम्रो हिसाबले सम्प्रेषण पनि गर्न सक्छौँ यही चिज अब हल्का रूपमा अब देवता सेवता भगवान सगन यो पञ्चपात्रोदेखि र पञ्चगव्य अमृतका कुरालाई उडाइरहँदाखेरि मजा हुन्न थियो तर तपाईँले न्याय गर्नुभएको छ हाम्रो संस्कृतिलाई व्यङ्ग्य मार्फत हास्य मार्फत र प्रमोट पनि गर्नुभएको छ त्यसका लागि म तपाईँलाई बधाई दिन्छु र अब प्रस्तुतिको बारेमा त प्रदीपजीले भनिहाल्नु भयो के भन्नु भएन भने दाइ तपाईँ चाहिने मान्छे हो भन्नुभयो त्यो भनिन एउटा भने छैन तपाईँ हामीलाई चाहिने मान्छे हो जुन जे शिक्षा तपाईँले चाहिँ गरिरहनु भएको छ त्यसकै आधारमा जुन गर्नुभयो बडा राम्रो छ त्यसलाई भित्रसम्म बुझ्नु भएको रहेछ कि आफूले जुन अध्ययन गरिरहनु भएको छ त्यसको मर्म बुझ्नु भएको छ हामीले यस्तो अध्ययन गरेर यसको इन्टरप्रिटेसन चाहिँ किन रङ हुनु गएछ मान्छेले किन अर्कै तरिकाले बुझेछन् भनेर हाम्रो आफ्नो संस्कृति जुन बजाउन खोज्नुभयो त्यसको लागि राम्रो छ धेरै धेरै धन्यवाद र अर्को कुरो के भन्छु नि सायद अब यो मैले नबुझे तपाईँले जरा जुनसुकै क्यारेक्टर गर्नुहुन्छ नि यो क्यारेक्टर गर्दाखेरि चाहिँ तपाईँले जुन क्यारेक्टरमा आउनु त्यो गेटअपमा आएको भए राम्रो हुन्थ्यो कि स्टेजमा अनि तपाईँको नर्मल बोली होइन तपाईँले अलिकति अर्कै अलिकति तपाईँको त अब जुन यो नर्मल छ नि त्योभन्दा जस्तै योभन्दा पहिलाको तपाईँले कमेडी सिनियरले हेर्नुभएको थियो होला सिजन 1 हेर्नुभएको थियो नि त्यहाँ दले दाई हुँदाखेरि त्यो सुमन कोइराला भाइले कस्तो क्यारेक्टर चेन्ज गरेको छ हो त्यस्तै तपाईँले यसमा अलिकति क्यारेक्टर चेन्ज गरिदिए भए सुनमा सुगन्ध हुन्थ्यो थ्याङ्क यू सर नेक्स्ट टाइम स्योर नेक्स्ट टाइम स्योर त्यसले गर्ने र अर्को तालीदेखि प्रस्तुत गर्दा पोइन्टहरू छ लजिक छ सबै छ तर प्रेजेन्टेसनमा अलिक कमजोरी भयो त्यसलाई सुधार गर्नुहोस् बाँकी सब राम्रो छ बस थ्याङ्क यू सर विदुरजी अर्को पटक जोरदार अझै दमदार खालको हामीले प्रस्तुति हेर्न पाउने नै छौँ एकपटक जोरदार ताली दिउँ विदुरजीको लागि प्रस्तुतिहरू अझै पनि बाँकी नै छन् तर यति बेला पालो भएको छ कोका कोला ब्रेकको Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ,
Get ready for the auditions. ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम कमेडी च्याम्पियन। अबको प्रस्तुतिको लागि आफ्ना अन्तर्मनका भित्री कुराहरू लिएर तपाईँ माझ आउँदै हुनुहुन्छ नवलपुरबाट कमेडियन नम्बर 22 सुशान्त बस्याल। कस्तो राम्रो सेट छ है च्याम्पियनको है, कस्तो राम्रो छ कि फुल बुट्टा भरेको छ, बत्ती सत्ती त्यस्तै राम्रो छ। तर यो दुइटा हात्ती किन छ क्या यहाँ? यो हात्ती आफैले सोचिरहेको छ किन छु के म यहाँ? भाइ सुन, तिमी यहाँ छौ त्यही भएर तिम्रो दुइटै तारा तिमीसँगै छ। बाहिर भए भर हुन्थेन बिचरा। यो हात्तीको बाबाले कस्तो गाह्रो थियो होला है, दिनभरि घरमा बसेछ मोटाएर हात्ती जस्तो भइसक्यो भन्न पनि मिल्थेन क्या बिचरा। च्याम्पियनमा अडिसन नदिआएको हुने कि यो दुइटा मात्रै हात्ती मात्रै हो क्या। फाइनलसम्म पनि ढुक्कै पुग्छ यिनीहरू, ढुक्कै बाजी ठोक्दा हुन्छ, कान नगए कान काट्दा हुन्छ हात्तीकै जस्तो। तपाईँ लामो रेसको हात्ती हो। च्याम्पियनको हालत सरकार जस्तो भइसक्यो लगभग है, सरकारै भइसक्यो क्या होइन। उता संसद विघटन भएको थियो, यता च्याम्पियन टप 24 विघटन भइरहेछ है। उता 3 जना गोल्डन की होल्डरको छुट्टै ग्रुप छ, बाँकी 20 जनाको छुट्टै ग्रुप छ। अग्जल पुजारी, माधव कुमार नेपाल, कसले छोड्ला र म आउला भनेर बस्नेहरू है। अझ म कहाँ थियो कसैलाई केही थाहा छैन, अचानक हाइलाइटमा आइरहेछन् क्या। ए होइन होइन सरी, हाइलाइटमा होइन ओएसआरमा आइरहेछन्। च्याम्पियनको प्रचण्डलाई त पार्टीबाटै निष्कासन गर्नु पर्यो होइन। हुन धाँधली र घप्लामा त फरक पर्छ। हो नि त, आएको भोटको मतपत्र च्यात्नु र भोटिङ ग्राउन्डसम्मै नपुग्न त फरक त छ नि त। एउटाले जजलाई ठग्यो, अर्कोलाई केपीले ठगिरहेछ बिचरा। लास्टै नराउन्ड वर्ष भन्थ्यो 2020 होइन, के भयो, पेन्डेमिक आयो, कोरोना भाइरस होइन। तर यो इन्टायर पेन्डेमिक थिङबाट बस्ने होइन, बेस्ट अप्सन चाहिँ सुरुमै त्यो 15-20 जना लागेको बेला होइन, 30-40 लागेको बेला सुरुमै तिनीहरूलाई अर्थबाटै बाहिर पठाइदिनु पर्थ्यो क्या। सोसल डिस्टेन्सिङ ब्रो, प्लानेट डिस्टेन्स हो नि त। कोभिडले सास फेर्न गाह्रो बनाउँछ, तर हावै नभएको ठाउँ पठाइदिनु भने त धेरै बेर त गाह्रो बनाउँदैन यार। होइन हो नि त, हावापानीबाट सर्ने हो, हावा पनि छैन पानी पनि छैन, मान्छे मर्न सक्छ तर सर्न सर्दैन। बिचरालाई थाहा पनि हुँदैन के भएर मर्या। सास फेर्न गाह्रो भएको छ, कोभिड लाग्यो कि एटमोस्फियर नभएको के हो मतलब। तातो त भइरहेछ, ज्वरो आएको कि सन नजिक भयो के हो। लकडाउन लास्टै फ्रस्ट्रेटिङ थियो क्या, घरमा बसेर मेन्टल स्ट्रेस भइरहेछ होइन, लास्टै फ्रस्ट्रेटिङ थियो नि त। अनि म चाहिँ आफूलाई मोटिभेट गर्न हुँदैन के हेरेर आउँथेँ इन्टरनेटमा, मोटिभेटिङ कोट्सहरू हेरेर आउँथेँ क्या। अनि यो सबले सुन्नुभयो होला कि कस्तो दामी कोट छ क्या एउटा, वेन एभर यु फिल लो जस्ट थिङ्क यु आर द वान स्पम हु वन द रेस अमङ अल द बिलियन्स अफ अदर स्पम्स भन्ने। कस्तो दामी कोट छ क्या होइन। मान्छे जन्मिनुभन्दा अगाडि नै रेस जितेर आएको भन्ने कुरा त लास्टै दामी कुरा हो नि त होइन। हो सही हो, खुसी लाग्यो, तर पछि याद म त कान्छु हो। मभन्दा अगाडि त अर्कोले त्यो रेस जितिसकेको थियो, म त पार्टिसिपेट पनि गर्न नपाएको हुन्थ्यो त्यो रेसमा। अझ मेरो केसमा त मभन्दा अगाडि 3 जना त्यो रेस जितिसकेको थियो क्या होइन। ठिक छ, मेरो लटमा मैले त्यो रेस टप हाने हो, ठिक छ। तर अगाडिको 3 चोटि त मलाई डिजिटल अडिसनबाटै फाल्दै हो नि त। मतलब के कुरा गर्व गर्ने कुरै छैन कि मसँग। मान्छेहरू त्यसै सेन्टी भएर ओ मेरो त 2 चोटि भइसक्यो सिए कटिरहेको छैन, 3 चोटि भइसक्यो एमबिएसमा नाम निस्किरहेको छैन। मलाई जन्मिन 4th एटेम्प लाग्यो क्या। अनि एक त मेरो बाबा सेङ्दाली मम्मी झापाली हो क्या। मान्छेहरू सोध्छन् क्या ओहो बाबु सेङ्दाली मम्मी झापाली लास्टै झगडा हुन्छ होला है बाबाको। 4 जना त्यसै जन्मेको त होइन होला नि त। अनि म चाहिँ मेरो मम्मी बाबाको 4थो झगडा हो क्या। म जन्मेँ होइन, अनि मेरो बाबाले हेर्दै क्या मलाई। जाबो चोकमा बसेर क्यारबोर्ड खेलेको यो नतिजा। अब चाहिँ झगडा नगरौँ।
बाउ सेङ्दाली मम्मी झापाली घरको कान्छो छोरो बाहुन अनि कालो मभन्दा घटिया इमेज नेपालमा अरू कसैको छ जस्तो लाग्दैन क्या मलाई त कसैले छोरा पनि दिन्न क्या अन्त गाली गर्ला नि होइन त्यो बिहामा डाडु चाट्यो भने यो डाडु नचाट बिहामा पानी पर्छ भन्छन् होला नि होइन मलाई बालले गर्दैनन् क्या किन मेरो घर कसैले विश्वास छैन मेरो बिहा पनि हुन्छ भनेर दिदी बहिनी छैनन् कि होइन चारैजना दाजुभाइ क्या अनि मान्छेहरू त्यो सिम्पैथी दिन आएर हुन्छ कि ओ दिदी बहिनी त हुनैपर्छ बाबाले पनि कति सुख हुन्छ हामीले के बाउलाई चेनले बाँधेर आमालाई मुद्रा गराएर छौँ कस्तो सुख होइन अनि दिदी बहिनी त हुनैपर्छ अनि टिका चाहिँ कहाँ लाउँछौ नि यहाँ क्लासको केटी साथीहरू उस्तै है अलिअलि तिम्रो दिदी बहिनी छैन अब त्यसलाई राखी लगाइदिन्छु तिम्रो बुढा छैन अब त्यसलाई मङ्गलसूत्र लगाइदिन्छु लास्टै स्ट्रेसिङ थियो क्या मेरो लकडाउन होइन त्यो माथि मेरो ब्रेकअप पनि भयो क्या अनि मेरो एउटा गर्लफ्रेन्ड थियो होइन उनी एउटा त के भन्नु आधी थिएँ होइन बडी सेभिङ गरेको होइन मैले होइन बडी सेभिङ गरे पनि मलाई चार्ज लाग्यो भने 50% मात्रै चार्ज लाग्नुपर्छ मलाई रुन्ची पनि थियो कि मेरो गर्लफ्रेन्ड लास्टै रुन्ची थियो क्या होइन उसलाई फगाउनु चाहिँ मैले उसलाई ललिपप किनेर खुवाइदिनै पर्थ्यो क्या जस एक दिन चाहिँ ऊ लास्टै रोयो क्या रोइ गऱ्यो क्या लास्टै मलाई पनि रिस उठ्यो क्या अनि ललिपप किनेर मुखमा घोच्दिएँ क्या मैले होइन अनि त्यो दिनदेखि चाहिँ जो होचो उसको मुखमा घोचो भन्ने उखान सुरु भएर क्या अनि या ब्रेकअप भयो या अभियसली ब्रेकअप उसको लागि ब्रेकअप थियो होला मेरो लागि ब्रेक डाउन थियो क्या त्यो मेन्टल ब्रेकडाउन होइन अनि यस्तो लभ हेट यस्तो ब्रेकअपको कुराहरू सुन्दाखेरि चाहिँ मलाई एउटा फिल्म याद आउँछ क्या कबीर सिंह भन्ने क्या सबले हेर्नु हाल्यो नि कबीर सिंह होइन कस्तो राम्रो फिल्म छ क्या अनि मलाई पनि कबीर सिंह बन्न मन लाग्यो कबीर सिंह गर्दा कुल भन्छ भन्ने तर पछि अब गर्लफ्रेन्डभन्दा बढी धोका त मलाई दारिल दिइरहेको रहेछ कबीर सिंह डक्टर थियो क्या सर्जरी गरेर हुन्थ्यो म यहाँ मन परी गरिरहेको छु क्या कबीर सिंहको रोयल इनफिल्ड थियो क्या मसँग गरिबी इन बिल्ड छ क्या कसरी बन्नु क्या म कबीर सिंह कस्तो राम्रो फिल्म छ गीतहरू पनि त्यस्तै राम्रो छ कबीर सिंहको होइन मैं बारिश की बोली समझता नहीं था हवा से मैं यूं उलझता नहीं था ये सीने में दिल भी कहाँ थी मुझे खबर ये सीने में दिल भी कहाँ थी मुझे खबर डक्टर होस् त तँलाई थाहा छैन मुटु कहाँ हुन्छ भनेर स्थिति सो झुन्डाइरहेछ घाँटीमा त्यो यहाँ जोडेर के सुन्ने हो भोजपुरी गीत कमरिया ढुकढुक कबीर सिंहको पनि नेपाली रिमेक बन्दैछ अरे क्या नेपाली रिमेक बन्दैछ अरे क्या आई मिन हरेक इन्डियन कुरालाई पुरै ट्रान्सलेट गरेर नेपाली बनाउने हो भने त्यो कबीर सिंह होइन क्या त्यो तपेश्वर सिंह हो क्या Alright, that's what I said. You guys been a lovely. तपाईको रकेट चाहिँ प्लानेटमा पुग्यो प्रस्तुतिको रकेट चाहिँ कहाँसम्म पुग्यो सोधौँ है त मनोज सर झन्नै रिचाको डायलग भ्याएको छु मजा आयो भन्न लाग्थेँ प्रस्तुतिको हिसाबले उत्कृष्ट छ विषयवस्तुको अध्ययन राम्रो छ तर डायलग डेलिभरी छ नि रकेट भन्ने थियो नि अलि स्पिड बढी भयो त्यो पन्चको बेला तपाईँले रोकिने होइन अनि जस्तो तपाईँको कन्टेन्ट चाहिँ यो यङहरूलाई मात्रै हो कि जस्तो खालको प्रस्तुति आइरहेको थियो कन्टेन्ट चाहिँ हामी सबै बुझिरहेको थियौँ तर हाँस्ने ठाउँ हामी खोजिरहेको थियौँ क्या किन तपाईँ रोकिनु भएन तपाईँको त्यो बेला बेला डायलग यति स्पिड हुन्थ्यो कि त्यो कहिले काहीँ मैले बोल्छु क्या खाँगरी करा ताइसिरी मौले करा तान चल ट्याङ्की प्लाङको तुर बेला बन्ने चेला के भनौ मै बुझिरहेको थिएँ तैँले के बुझ्छस् भने जस्तो त्यसले गर्दा आफ्नो डायलगको स्पिड कन्ट्रोल गर्नु होला शुभकामना छ धन्यवाद थ्याङ्क यू सो मच मनोज सर रिचा दी मलाई तपाईँ एकदम युनिक र कुल लाग्यो होइन तपाईँ एकदम लम्बे रेसको हात्ती हो है अनि एकदम राम्रो गर्नु मैले त आई इन्जोयड योर पर्फर्मेन्स थरली आई लभड योर स्टाइल यु आर भेरी कुल यु लुक गुड थ्याङ्क यू म्याम सो थ्याङ्क यू आई विल सी यु इन नेक्स्ट राउन्ड थ्याङ्क यू म्याम प्रदीप दाई मान्छेहरू खास दुई कुरामा हाँस्छ के एउटा थाहा भइरहेको कुरा कसैले त्यसमा व्यङ्ग्य गरिदियो भने हाँस्छ एउटा थाहा नभएको कुरा आयो भने हाँस्छ के तपाईँको थाहा नभएको कुरामा व्यङ्ग्य थियो के
यस्तो मजा थियो, त्यो नेक्स्ट लेभलको थियो। मलाई थाहा छैन सुशान्त अगाडिको राउन्डमा आउँदा च्याम्पियनलाई के फरक पर्छ, हामीलाई के फरक पर्छ, तर एक थरी मान्छे यस्तो कन्टेन्ट हेर्ने मान्छेहरू हुनुहुन्छ, तिनीहरूको लागि धेरै फरक पर्छ र तिनीहरूको लागि भए पनि तपाईँ अर्को राउन्डमा आउनै पर्छ। सन्तोष सर, नेपालको कमेडी च्याम्पियन नेपालको अहिले सन्दर्भमा लिँदाखेरि त्यो कबीर सिंह के त्यो फिल्मको गीतको कन्टेन्ट ल्याएर त्यहाँ जोड्नु सट्टा यहीँको पनि थियो नि, धेरै कुराहरू थियो नि। अर्काको टपिक्सहरू ल्याएर जोड्नुभन्दा हाम्रो आफ्नै यहाँ समाजमा धेरै विषयवस्तुहरू छ, त्यसलाई खोताला, त्यसबाट निकाल्न खोज है। ल सुशान्तजी, हजुर सर। अर्को राउन्डको लागि बेस्ट विशेष यहाँलाई एकपटक जोरदार ताली सुशान्त बस्यालको लागि। यो प्रस्तुति सँगसँगै हामी डे 2 को अन्त्यमा आइसकेका छौँ। आजको प्रस्तुतिहरू कस्तो रहे यसको बारेमा हामी बुझ्छौँ जजहरूको तर्फबाट। सन्तोष सर, धेरै राम्रो छ, किनभने सबैले चाहिँ आफ्नो मिहिनेत गरेका छन् है। बेग्ला बेग्लै टपिक्समा राम्रोसँग प्रस्तुति गर्न खोजेका छन्। यति चाँडै यति राम्रो आउँछ भन्ने जस्तो मलाई आशा थिएन, तर धेरै राम्रो आएको त म एकदम खुसी छु। मनोज सर, यो कमेडी च्याम्पियनको अन्तिम जज भनेको त जनता जनार्दनहरू नै हुन् र हामी जजहरूको यो फैसला पनि होइन, हाम्रो धारणा मात्रै हो। दोस्रो दिनको प्रस्तुति हेरिरहँदाखेरि हामी फर्स्ट सिजनभन्दा एक खुड्किलो माथि उभिएका छौँ। हाम्रा कमेडियनहरूले पनि ओके ताली पड्काउनु। हाम्रा कमेडियनहरू जो नयाँ आउनुभएको छ उहाँहरूका लागि पहिलो सिजनका कलाकारहरू, पहिलो सिजनको यो होल कार्यक्रम एउटा विश्वविद्यालयको रूपमा रहेको अनुभव भएको छु, किन त्यहीँबाट सिक्दै परिष्कृत हुँदै त्योभन्दा राम्रो अझै उन्नत अझै विषयवस्तुमा भेराइटी लिएर आउनुभएको छ। आजको प्रस्तुतिमा पनि हामी यो क्लास, यो उकालो, यो भर्याङ भोलिका दिनमा अझै चढ्दै जाने विश्वास छ। रिचादी, मलाई हाम्रो जजमेन्ट टप 24 को मा एकदम प्राउड छ आजको पर्फर्मेन्सेसहरू हेरेर चाहिँ, किनभने हामीले 1 से 1 हिरा नै चुज गरेर यहाँसम्म ल्याएका छौँ भन्ने चाहिँ विश्वस्त भइयो कि। र यस पछाडिका जति पनि पर्फर्मेन्सेसहरू छन् अझै अब्बल नै आउँछन् भन्ने कुरामा चाहिँ म एकदमै ढुक्क छु। त्यही नै हो। थ्याङ्क यू सो मच दिजु। प्रदीप सर, आज चाहिँ पवन भट्टराई, श्रेया सुवेदी, भरतमणि भाइले त अझ एकदम धाँसु टाइपको उ गर्नुभयो होइन। विदुर खनाल र सुशान्त बस्याल, हामी टप 24 को रेसमा हामी अघिल्लो सिजनभन्दा एक खुड्किला त्यसै माथि छौँ। यो चाहिँ एकदमै क्रिएटिभ टिमलाई एकदमै म धन्यवाद दिन चाहन्छु। मेन्टरहरूको लागि एकचोटि ताली बजाइदिनु। मेन्टरहरूसँग चाहिँ अब यो अफलाइन कुरा हुँदाखेरि चाहिँ दाइ तपाईँहरूलाई छान्न एकदमै गाह्रो हुन्छ यार भन्नुभएको थियो, त्यो देखिरहेको छ। हामीलाई त्यही सकस होस्, छान्न गाह्रो होस्, त्यो चाहिँ देखिरहेको छ। एकदमै राम्रो भइरहेको छ। थ्याङ्क यू सो मच सर। यिनै प्रस्तुति सँगसँगै हामी डे 2 को इन्डमा आइसकेका छौँ। टप 24 मा पर्न सफल अन्य कन्टेस्टेन्टको हामी प्रस्तुति हेर्न बाँकी नै छ। त्यसको लागि प्रतीक्षा गर्नुहोला र हेर्दै गर्नुहोला कमेडी च्याम्पियन कान्तिपुर टेलिभिजन। नमस्ते। TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल.
अप्थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli, Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा, promoted by AD Release. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World tour managed by Destination Education and Visa Services. Fly with confidence. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.